एकपटक राजा छान्नका लागि जङ्गलका चराहरू जम्मा भएका थिए। राजा छान्नुपर्ने कुरामा सबै चराहरूको सहमत भयो, तर राजा को हुने भन्ने विषयमा भने सहमत हुन सकेन, किनभने सबैजसो चराहरू आफै राजा हुन चाहन्थे। कसरी राजा छान्ने त? चराहरूमा छलफल चल्यो। लामो छलफलपछि निर्णय भयो, जो सबैभन्दा माथि उड्न सक्छ त्यही राजा हुन्छ। हुन त साना चराहरूलाई यो कुरा मन परेको थिएन, तर एउटा भँगेराले उनीहरूलाई पनि सहमत गरायो। उड्ने प्रतियोगितामा भाग त सबैले लिए, तर धेरै चराहरू माथिसम्म उड्न नसकेर फर्के। केही चराहरू माथिसम्म पनि पुगे, तर सबैभन्दा माथि चिल पुग्यो। चिल घमण्ड साथ सभामा बोल्यो र भन्यो, अब म चराहरूको राजा भएँ, सबैभन्दा माथि म पुगेँ। उसको कुरा सुनेर साना चराहरू अब चिलले उनीहरू र उनीहरूका बच्चालाई खाने भयो भनेर डराए। त्यसै बेला चिलको पिठ्यौमा टुक्क झर्दै भँगेराले भन्यो, तिमी होइन, चराहरूको राजा म हुँ। तिमी जतिसुकै माथि उडे पनि थोरै भए पनि म नै माथि भएँ, किनभने म तिम्रो पिठ्यौमा थिएँ। त्यसरी भँगेरा चराहरूको राजा भयो। यही खुसियालीमा नाच्न गाउन थालेका भँगेरा अहिले पनि बिहानैदेखि साँझसम्म नाचगान गरेर थाक्दैनन्।